नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले लौका र चनाको मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि त सुरुमा लौका चाहियो। लौका, चना, आलु मिसाएको छु मैले थोरै। त्यसपछि टमाटर, प्याज, धनिया पत्ता, तोरीको तेल लिएको छु। अब पकाउनको लागि सुरु गरौँ है त। मैले चाहिँ सुरुमा चाहिँ चना एकछिन बोइल गर्छु। चना चाहिँ अलिक ढिलो पाक्ने हुनाले लौका छिट्टो पाक्छ। त्यसकारणले गर्दा मैले चना चाहिँ बसाइसकेँ। पानी लगाएको छु थोरै, आधी ग्लास। त्यसपछि नुन थोरै लगाएको छु। नुन लगाउँदा चाहिँ चनामा मजाले भित्रसम्म पस्छ पाक्दाखेरि भनेर। अब मैले एक सिटी लगाएर निकालिसकेको छु चना। अब फेरि पकाउनु पर्छ। त्यसकारणले गर्दा मैले एक सिटी मात्रै लाएको छु। चना चाहिँ अब लौका भन्दा अलि ढिलो पाक्ने हुनाले मैले चाहिँ यसरी पकाएको। अब हजुरहरूलाई चना कम पाकेको मनपर्छ भने सँगै पकाउन पनि सक्नुहुन्छ। अब मैले कुकर बसाइसकेको छु। अब कुकरमा चाहिँ तेल लगाउँदैछु 3 चम्चा जति। अब त्यस पछाडि मैले 5 फुरन लगाएको पड्काइसकेँ। तेजपत्ता 2टा, प्याज एउटा लगाउँदैछु। अब लगाएर चाहिँ एकछिन प्याजलाई भुट्नुपर्छ। बेसार आधी चम्चा। त्यस पछाडि मैले आलु लिएको छु 3टा, मसिनो गरेर काटेको छु लामो लामो पारेर। अब मजाले चलाउनु पर्छ। फेरि त्यही प्याजसँग भुट्नुपर्छ। हजुरहरूलाई आलु मन पर्दैन भने चाहिँ नलगाउँदै नि हुन्छ। त्यस पछाडि चाहिँ मैले अदुवा लसुनको पेस्ट लाउँदैछु 2 चम्चा। जिरा धनियाको धुलो 2 चम्चा। अब मजाले एकछिन मसला भुट्नुपर्छ। आलु सँगसँगै भुटिन्छ मसला पनि। अब एकैछिन छोपेर पकाउनु पर्छ। ल मसला पनि भुटिसक्यो। अब आलु सँगसँगै, प्याज आलुसँगै। अब पिसेर राखेको टमाटर हो यो चाहिँ मैले 3वटा। यसरी राख्दाखेरि चाहिँ मजाले लतबद हुन्छ। कश्मिरी धुलो खोर्सानी 1 चम्चा हो। यो चाहिँ पिरो धेरै हुँदैन, कलर आउँछ। बच्चाहरूले खाने भएर मैले चाहिँ पिरो लगाएको छुइनँ। हजुरहरूले धेरै पिरो खानुहुन्छ भने लाउन सक्नुहुन्छ खोर्सानी। अब छोपेर फेरि एकैछिन पकाउनु पर्छ। मजाले भुटिसकेको छ। मसला, प्याजहरू, टमाटरहरू अब पाकिसकेको छ। छेउछेउमा तेल पनि छोडिसक्यो। अब अघि काटेर राखेको लौका हालेर राख्नुपर्छ। लौका चाहिँ मैले 600 ग्राम लिएको। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब मजाले चलाएर एकछिन भुट्नुपर्छ आलु लौकालाई। अब नुन स्वाद अनुसार। मसला चम्चाले 2 चम्चा लाएको छु मैले। फेरि भुट्नुपर्छ मजाले। नुन पनि सबैतिर लाग्ने गरेर मजाले लौका तरकारीलाई भुट्नुपर्छ। आलु लौकालाई तरकारीलाई अब छोप्दै भुट्दै गर्नुपर्छ एकछिन। यसरी कुकरमा पकाउँदा चाहिँ छिट्टो पनि हुन्छ, हतारमा मिठो पनि हुन्छ। कराईमा चाहिँ अब ओइलाको लौका हुन्छ, टाइम लाग्छ। अब चना अघि उसिनेर राखेको चना चाहिँ मैले पानीसँगै राखेको छु। त्यो पानी चाहिँ फ्याल्नु हुँदैन, पानीसँगै नै राख्नुपर्छ। अब मजाले चलाएर एकैछिन छोप्नुपर्छ। पानी अझै लगाएँ मैले चाहिँ थोरै पानी लगाएको छु। अब मजाले चलाउने फेरि।
घरकै लौका हो भने त छिट्टै पाक्छ कराईमा टिप्ने बित्तिकै। तर किनेको लौका चाहिँ अब कति दिनसम्म रहेको हुन्छ, त्यस कारणले अलिक ढिलो पाक्छ। अब लिड लगाइदिनुपर्छ। त्यस कारणले गर्दाखेरि कुकरमा पकाउनु चाहिँ छिटो हुन्छ। 2 सिटी लगाएको मैले चाहिँ। 2 सिटी लगाएपछि चाहिँ लौका आलु पाकिसक्यो। चना त अघि नै पाकिसकेको थियो। यसरी चाहिँ बच्चाहरूले लौका खाँदैन भने पनि चना मिसाएपछि चाहिँ बच्चाहरूले पनि खानुहुन्छ तरकारी। अब धनिया पत्ता छर्दैछु अलिकति काटेको मसिनो गरेर। मजाले मिक्स गर्नुपर्छ। ल पाकिसकेको छ। आलु, लौका, चना पाकिसकेको छ। अब मैले थोरै घिउ लगाउँदैछु। घिउ लगायो भने चाहिँ झन् मिठो हुन्छ, टेस्ट हुन्छ, धेरै आउँछ टेस्ट। अब घिउलाई पनि मजाले चलाउनुपर्छ। ले हेर्नुहोस् त कस्तो राम्रो भएको छ, लतबत मजाले पाकेर हेर्दै खाउँ खाउँ लाग्ने मिठो भएको जस्तो भएको छ। लौका र चना आलु। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। लौका चना आलु यो चाहिँ अब रोटी खाना जेसँग नि खान सकिन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्न पनि नभुल्नु होला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।